istiyorum. Böyle dinlendirme izni al. Güzel güzel et ağırlıksın. İşte varım. Vay. Derimi geldi. Derimi de vermeye yoksa dağıtır önüne değil mi? Oysa bir tane buldum. Nesin tek gada önünde nesin tek. Bu sabya vardır galiba. Gel gala. Gel ödü böyle. Karahala gana kalırdı. Kolarım ne oldu? Tek gada önünde nesin. Nesin istiyor oluyor guys. Giri geldi. Giri tek. İkili nesin mi oldu? पहले से क्या चीज़ क्या है? पूरे सब लोग आते हैं। सारा हरा को निकाल दिया। और हरा को लो। बिग बिग रहा है वो। मैं कोरा का दिन चुके सीधा लाले। मिशन को दिन से लगे। बताम से दोनों। हम्म? पूरे सब लोग कंपनी की थी। मरे पूरे पूरे खेर। तुम मुझे आकर देने की जमीन है रे। कंपनी में पहले से रखा था क्या कह रहे गजल पहले देखा कृपाई कर मंडा कर लाके इस पैर का दो नहीं था अब लगने का दो नहीं था दावा दे रहा थी आई ना तो सब कोई चिंता करने वाले भैया ये तो देखिए बिलेटी की आगारी जानते हैं ये तो नहीं है आगारी तो पधारे को बिलेट मिला के तो बिलेट नहीं आ जाएगी रेखा ही नंबर तो रख पार देना रेखा ही नंबर देना तो सीधा ही तो कितना बोरी ना नापने वाले छोटे बनाए दीजिए चाल कस्टम चालने करा रहे योजना रहेगा यो अभी नहीं होगी प्रोग्राम चालने का घर में होगी घर में घर में होगी ना ये तो बहुत पानी खत्म हो गया ये धुएं निकल रहे उधर घर घर काटने होने छोटे उनसे जल जल पहले दो और हल्का नहीं पहले का बड़ा नंबर है तैयारी उसकी कंपनी है ये अब बोला जीर क्या हुई? अब जीर क्या शॉपरे?
सकालु भिग्रे तोपा स्क्वायर बनाने तरीका गाइस इस तरह दुईटा बना सत्तरी रुपये एक सौ कति हो तो अठारह को यो कति को कति साइज को बाह्र अठारह एउटा को रेट एक सौ कति छ एक सौ एउटालाई कति पर्छ अरे भनिदियो अलिक साह्रो भन्नु न अलिक बुर्का सय घटिन त्यहाँभन्दा माथि तान्न सक्नु पऱ्यो नि ठुला हुन्छ त पानी गरम गरेको छ तिन चारजना काम गर्ने तिन चारजनालाई स्वरोजगार बेरोजगार भएकोलाई रोजगारी दिनुभएको छ यसरी गाउँको कच्चा पदार्थलाई यसरी व्यवस्थापन गर्नुभएको छ त्यो स्लेट खानी हो खास पहिला चाहिँ स्लेट उत्पादन गरेर घर छाउने खानेहरू हुन् तर अहिले मेसिन उपकरणहरूको सुविधाले गर्दाखेरि अहिले चाहिँ टाइल काट्ने टाइल्स विभिन्न साइजको टाइल्सहरू बनाएर बेच्ने गर्नुहुन्छ स्क्वायर टाइल कट पिस टाइल्स त्यसरी काट्ने गरिन्छ यो कम्पनीमा थुप्रै खर्च लाग्ने बताउनु भएको छ हिल ट्याङ्कबाट पाइप हुँदै मेसिन यसको लागि इलेक्ट्रिक सामान बिजुली नभए हुँदैन ढुङ्गा फोर्नको लागि चाहिने सामानहरू गल घन टाँगा कुजो नाप्नको लागि विभिन्न उपकरणहरू आवश्यक पर्दो रहेछ साथीहरू ए बिग्रन्छ यसरी स्टोर गरेर राखिन्छ एउटा मेसिनले कमसेकम छ सात हजार पर्दो रहेछ यो पनि बाह्र अठारको नै काट्न लानु भएको स्केल यसरी गरिन्छ साथीहरू टाइल्सको लागि
पाल उत्पादन गर्नको लागि त्यति सहज छैन गाइस, धेरै दिमाग लगाएर काट्नु पर्दो रहेछ। यतिखेर हामी पाराखोला गाउँ पहिलेका वडा नम्बर एक सयादी स्थित जलजला पाल सुद्धमा छौँ। हुनुहुन्छ कम्पनी प्रोपाइटर मन बहादुर घटी, उहाँले चाहिँ बेरोजगार बस्नुभएका ती भएका काम गर्न चाहने जतिलाई रोजगार दिनुभएको छ, आफै गर्ने काम गर्नुहुन्छ। साइजको साइज दिने तरिका यसरी हुँदो रहेछ गाई, बाह्र अठार साइजको साइज काट्दै कम्पनी प्रकार मनबहादुर घटी यहाँनिर छ अर्को कम्पनी मिस्टर जित बहादुर घरती कम्पनी। कम्पनीबाट ढुङ्गा ढुङ्गा निकालेर निकाल्नुको लागि निकै दिमाग चाहिन्छ। कति दिनलाई निकाल्दिन लाग्यो भएन ढुङ्गा निकाल्नको लागि त्यति सहज छैन गाई, मेरो अर्को कम्पनी जुवात्री घाटी मगरको कम्पनी हो यो फेरि पाराखोला गाउँ पहिलेको वडा नम्बर एक सगाडी स्थित जलजला तायल छिटोक। यहाँ पनि तिनजना कार काम गर्ने हुनुहुन्छ, आफै काम गर्नुहुन्छ, यसरी उत्पादन गर्नुहुन्छ। मिस्टर झाबहादुर घाटी त्यो बुढेसकालमा पनि यति जोसिलो तरिकाले दिमाग लगाएर ढुङ्गाहरू निकालिदिनुहुन्छ। राम्रो हुने नहुने अवलोकन गर्दै हुनुहुन्छ,
हाम्रो झावातिर भिनाजु यति बुढे स्टाइलमा पनि यति जोसिलो तरिकाले काम गर्नुहुन्छ। यसको बन्छ यसको बन्दैन भन्ने उहाँले चाहिँ अवलोकन गर्नुहुन्छ पहिला, त्यसपछि बाहिर पठाउनुहुन्छ उहाँले। कति काटिस अहिलेसम्म कति पिस काटिस? किन रिसाएको होइन किन रिसाएको पुरा कति पिस हो
यसरी पुरा साइज लिएर काट्नु पर्दो रहेछ गाइस। साइज स्क्वायर 35 भन्ने हुँदो रहेछ। सिक्दै हुनुहुन्छ हाम्रो अर्को भिनाजी। काटेर अनि स्टोर गरेर राखेका टाइल स्क्वायरहरू साइज यसरी कम्पनी आफै सञ्चालन गरेर आफै काटेर यसरी उत्पादन गर्नुहुन्छ टाइल। कच्चा पदार्थ यसरी कम्पनीबाट बाहिर ग्राउन्डमा ल्याइदिनुहुन्छ। त्यसरी कम्पनीभित्रबाट कच्चा पदार्थ बाहिर ग्राउन्डमा लगेपछि त्यसलाई नापेर कुन साइजको आउँछ त भनेर काट्ने गरेको रहेछ। कम्पनी सञ्चालन गर्न कम्पनीमा काम गर्न त्यति सहज छैन भाइ। चोटपटकबाट लाग्नबाट पनि बस्नुपर्छ, नि त्यही केयरफुल हुनुपर्छ। कम्पनी सञ्चालन गर्दा विद्युत मेसिनहरू काम गर्नेलाई तलब सबै व्यवस्थापन गर्दा खासै आमदामी त हुँदैन। त्यही पनि बेरोजगार भएपछि आफ्नो केही गरौँ भनेर आफूले केही गर्नुपर्छ, गरेपछि केही न केही हुन्छ भन्ने भनाइ छ कम्पनी सञ्चालकहरूले। त्यसो भन्दै गर्दा दुई चारजनालाई रोजगारको अवस्था सिर्जना पनि भएको छ आफ्नो गाउँठाउँमा। लगनशील लगाव परिश्रम गऱ्यो भने केही न केही गर्न सकिँदो रहेछ गाइस। अहिले हामी यतिखेर छौँ तारा खोला गाउँपालिका वडा नम्बर 1 माथसर्का जलदला स्थित जलदला टाइल फिडबेक। यो टाइल्स विशेष गरी पहिला गाउँघरमा प्रचलन अनुसार बनिनु घर गोठमा लेप ढुङ्गा काटेर घर छाना छाउने काम गरिन्थ्यो। अहिले चाहिँ यसलाई चाहिँ विभिन्न उपकरणहरूको विभिन्न उपकरणहरूबाट विभिन्न सामानहरू साइज साइजको सामानहरू डिजाइनको सामानहरू बनाउन सकिने हुनाले त्यसले ढुङ्गालाई परिमार्जित गरेर यसरी टाइल्स स्क्वायर 35 गराउने गरिन्छ। हाम्रो सानो उमेरमा यस्तो गाउने काट्दैछ उत्तर परिन्दा
आफैले केही गर्छु भन्ने उद्देश्यले कम्ती गरेर कम्पनीमा फेरि कल गर्दैछु। कसरी काम गर्नुपर्छ भन्ने वातावरणमा हामी सिर्जना गर्नुपर्छ। मेहनत गर्दैछु। के हो भ्याइयो? अब के जाने भित्र कम्पनी जाने? पानीको व्यवस्था पनि एकदम उचित हुनुपर्छ। रेगुलर पानीको आवश्यकता पर्छ। यसरी खानीमा रहेको कच्चा पदार्थ बाहिर ग्राउन्डमा जहाँनिर मेसिन छ काट्ने गरिदिन्छ त्यहाँनिर लिनु पर्दो रहेछ। अनि बल्ल यसरी काटेर स्टोर गर्ने चलन छ है। यसरी स्टोर गर्नुपर्छ। यसरी उत्पादन गर्ने गरिन्छ। टाइल्स गाइस सबैलाई धन्यवाद। हेरेर प्रतिक्रिया दिनुहोला। Keep on doing it.